Hello, see, Hare Krishna. Welcome to my channel, Beautiful Life. I'm Prajita Agatha Bhattan. I'm Hardik Swagat. I'm Abhivadan. I'm another customer. हामीले जहिले पनि कस्टमरको फिडब्याक यहाँलाई राखिरहेका हुन्छौ किनकि हाम्रो अभिप्राय के हो भने हामीले जहिले पनि कस्टमरलाई सामान लगेपछि कल पनि गरिरा हुन्छौ अब कति जनालाई सम्भव हुँदैन सम्भव भएसम्म मलाई थाहा भएसम्म कलहरू पनि गरिरा हुन्छु र चाहिँ यतिखेर म एकजना कस्टमरलाई यहाँसँग जोड्न चाहन्छु जायापोतो 24 कपाल झर्न रोक्ने तेलहरू ग्यास्ट्रिकको मेडिसिनहरू हामीले यहाँबाट यहाँलाई प्रोभाइड गर्दै आएका छौ आयुर्वेदिक औषधि रहेको छ यसको मूल्य धेरैले मलाई सोध्नुहुन्छ त्यसैले थोरै यसको बारेमा म जानकारी गराउन चाहन्छु यो एक सेट औषधि हुन्छ एक सेट औषधि सनस्क्रिन बाहेक 3300 रुपैयाँ हजुरलाई हामीले लिएका हुन्छौँ जसमा तपाईँलाई 3 महिना पुग्ने डे नाइट प्याक नाइट क्रिम मोइस्चराइजिङ क्रिम हुन्छ सनस्क्रिन हुँदैन सनस्क्रिन सहित ओइली स्किनलाई नर्मल स्किनलाई 4000 ड्राई स्किनलाई हामीले 4500 लिने गर्छौँ र त्यो 2.5 महिनाको प्याकेजिङ हुन्छ 2.5 महिनामा हामीले 30% यहाँलाई ग्यारेन्टी दिएका हुन्छौँ एकैचोटि कसैले पनि चाहेको त जान्छ सर्लक्कै निको हुन्छ 100% जान्छ भन्छ भने तपाईँलाई कसैले भ्रममा राखिरहेको छ त्यो कुरा हजुरले थाहा पाउनुहोला र म त बारम्बार यहाँलाई भनिरहेको हुन्छु कि चायापोतो जानको लागि हजुरको डाइटमा डिफरेन्स अथवा चेन्ज गर्नुहोस् हजुरले है खानेकुराहरू हजुरले एकदम चिल्लो पिरो कम गर्नुभयो आधा बोइल गरेको खानेहरू खानेकुराहरू खानुभयो दिनको 5 लिटर पानी पिउनुभयो फलफुलहरू ज्यादा पिउनुभयो ड्राई फ्रुट्सहरूको सेवन गर्नुभयो भने तपाईँको चायापोतो 3 महिनाको तपाईँले पिरियड राख्नुहोस् होइन 3 मन्थमा तपाईँको टोटल्ली नभए पनि 50% चायापोतो डाइटको कारणले तपाईँको खानपानको चेन्जेसको कारणले निको हुन्छ र बाँकी रहेको 50% अर्ग्यानिक आयुर्वेदिक हजुर त्यही किचनभित्र रहेका विभिन्न सामग्रीको प्रयोगबाट पनि निको हुन्छ र हामीले धेरै दुःख गरेर यहाँलाई औषधि बनाइरहेको हुन्छौँ आउनुहोस् म अर्को एकजना हाम्रो कस्टमर हुनुहुन्छ उहाँलाई म यतिखेर जोड्न चाहन्छु हजुरलाई फेसबुक मार्फत उहाँको मैले नम्बर थियो र यतिखेर म उहाँलाई जोड्न चाहन्छु उहाँ चितवनदेखि हुनुहुन्छ कति सेट औषधि लाउनु भयो मलाई एक्ज्याक्ट थाहा छैन कति निको भयो त्यो पनि मलाई थाहा छैन म जोड्दैछु उहाँलाई उहाँको नाम पनि मलाई अहिले ठ्याक्कै थाहा भएन मलाई उहाँ ब्याङ्कमा काम गर्नुहुन्छ भन्ने चाहिँ थाहा छ र उहाँको टाइम नहुने भएकोले बिहानै म उहाँलाई कल गर्दैछु यो मैले 1 2 3 आधा नम्बर मात्रै गरेँ 9845623214 मैले उहाँको नम्बर यहाँलाई दिएको छु हजुरले पनि कल गर्न सक्नुहुन्छ तर पनि डिस्टर्ब चाहिँ धेरै नगर्नु होला प्लिज के छ अलिकति सोध्न सक्नुहुन्छ तर अब नम्बर दिएर फेरि डिस्टर्ब हुन्छ मान्छेहरूलाई होइन मैले त्यही भएर नम्बर दिएर आउँदिनँ उहाँ को हुनुहुन्छ चितवनबाट हुनुहुन्छ मलाई नाम एक्ज्याक्ट थाहा भएन उहाँलाई मैले कल रिसिभ गर्न अनुरोध गरिरहेको छु यतिखेर लाइभमा फोन उठाउनुहुन्छ कि हुन थाहा छैन मलाई उठाउनु भएन भने नेक्स्ट अर्को कस्टमरलाई म जोड्नेछु ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र मैले यतिखेर चितवनको साथीलाई जोड्ने प्रयास गरेको छु उहाँको फोन रिसिभ भएन नेक्स्ट कस्टमरलाई म जोड्छु उहाँलाई नेक्स्ट टाइम उहाँले उठाउनुहुन्छ होला 98 म नम्बर दिन्न है सबैको किनकि अनुमति बिना अर्काको नम्बर दिनु राम्रो होइन उहाँलाई म कल गर्दैछु उहाँले कतिको फोन रिसिभ गर्नुहुन्छ फोन रिसिभ गरिदिनु भएन भने हामीलाई अलिकति गाह्रो हुन्छ ओके उहाँलाई पनि मैले फोन लगाइरहेको छु उहाँको पनि फोन रिसिभ भइरहेको छैन उहाँ चाहिँ रेजिना लिम्बू हुनुहुन्छ यतिखेर बिहानै गरिकि जाडोमा हेलो नमस्ते नमस्ते रेजिनाजी गुड मर्निङ ओके छोरीले बाबुलाई दिने त एकछिन ए रेजिनाजीको छोरीले फोन रिसिभ गर्नुभएछ ओके मामु खोज्दैछु नानीले फोन उहाँको छोरीले रिसिभ गरे जस्तो छ र रेजिना लिम्बू हुनुहुन्छ उहाँ हजुर नमस्ते रेजिनाजी गुड मर्निङ
छोरीले फोन उठाइन्। के छ सन्चै हुनुहुन्छ? अघि रेजिनाजी मैले तपाईँलाई लाइभमा जोडिरहेको छु यतिखेर। तपाईँ कहाँबाट हो? मङ्गलबारे मोरङबाट। अब मैले सर्टकटमा हजुरलाई सोधेँ औषधि यहाँले कति सेट प्रयोग गर्नुभयो रेजिनाजी? एक सेट मात्रै लगाउनु भएको। हजुरको के समस्याले आउनु भएको थियो रेजिनाजी मसँग? चाया पोतोको समस्या थियो है? बाहिरको औषधि लगाउनु भएको थियो कि थिएन हजुरले? भनेपछि कति वर्ष भएको थियो पोतो आएको हजुरलाई? थ्री इयर्स भएको थियो है। अनि हजुरले औषधि लगाइसकिसकेपछि एक सेट औषधिको प्रयोग पछिको रिजल्ट सुनाइदिनु न। तपाईँले सयमा एक सयमा मार्क दिनु पर्दा कति दिनुहुन्छ? कति पर्सेन्ट राम्रो भयो भन्नुहुन्छ? हजुर 80% गयो भन्नुहुन्छ है? भर्खर 20 दिन मात्रै भयो, 20 दिनमै तपाईँलाई 80% गयो भन्नुहुन्छ है? हजुर खुसी हुनुहुन्छ, प्रोडक्ट प्रति कुनै गुनासो छैन। हजुर कुनै असर भएन, साइड इफेक्ट केही पनि भएन हजुरलाई। 20 दिनकै प्रयोगमा तपाईँको 80% चाहेको त गयो भन्दै हुनुहुन्छ। कुनै गुनासो छैन है। हो कसैलाई ढिलो हुन्छ, कसैलाई छिटो हुन्छ। थ्याङ्क यू सो मच रेजिनाजी, समय दिनुभयो, बिहानै मैले डिस्टर्ब गरेँ, सरी फर द्याट। धेरै धेरै धन्यवाद, हाम्रो प्रोडक्टलाई विश्वास गरिदिनु भयो, माया गरिदिनु भयो। थ्याङ्क यू सो मच रेजिना लिम्बू हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। मलाई कहिलेकाहीँ चाहिँ अब लाइक 20 दिनमै चाहिँ यसरी रिजल्ट कसै कसैलाई मात्रै आउँछ, सबैलाई यसरी रिजल्ट आउँदैन। उहाँको चाहिँ 3-4 वर्षदेखिको पोतो, धेरै औषधिहरू पनि युज गरेको, तर 20 डेज औषधि प्रयोग गर्दाखेरि चाहिँ 80%भन्दा बेसी चाहिँ राम्रो भयो भनेर उहाँले जवाफ दिनुभएको छ। खुसी त हामीलाई लाग्छ जब तपाईँलाई राम्रो हुन्छ, दुःख हामीलाई तपाईँलाई औषधिले काम नगर्दा तपाईँलाई भन्दा बेसी पीडा हामीलाई हुन्छ। त्यही भएर गुनासो नगर्नुहोस्, हामीलाई कुनै गाली नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। मेरो प्रयास छ यहाँहरूलाई राम्रो बनाउने कोसिस छ, केही नयाँ कुरा हामीले नेपालमै उत्पादन गरेका छौँ। विश्वभरि जुन कुराको दबाई छैन त्यो हामीले नेपालमा बनाउने कोसिस गरेका छौँ भने प्लिज हामीलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। हामीलाई बाहिरबाट साथ दिने न कुनै निकाय छ, न कुनै संस्था छ, अथवा एउटा लेडिजले केही काम गरिरहेको छ भनेर कसैले न कसैले सपोर्ट गर्छ, बरु ब्याक बाइटिङ गर्ने, खुट्टा तान्ने प्रवृत्ति हुन्छ नेपालमा। हामीलाई कुनै पनि सङ्घ संस्था या सरकारी पक्षबाट कुनै पनि हौसला प्रोत्साहन छैन। प्रोत्साहन छ त केवल तपाईँहरूबाट छ, तपाईँहरूको स्नेह, तपाईँहरूको प्रेम, तपाईँहरूले गर्नुभएको विश्वासको छ। र म माफी चाहन्छु ती तमाम कोही हाम्रो औषधिको प्रयोगकर्ता हुनुहुन्छ जसले 2-3 सेट प्रयोग गर्दाखेरि पनि भर्खर 20-30% गइरहेको छ, उहाँहरूसँग म माफी चाहन्छु कि मैले तपाईँलाई सोचे जस्तो रिजल्ट दिन सकेको छुइनँ। यस्तै हुन्छ, कसैको एकदमै इनसाइड पोतो हुन्छ, कसैको आउटसाइड हुन्छ, आउटसाइड छिटो जान्छ, इनसाइड अलिकति समय लाग्छ। त्यसैले प्लिज मेरो लागि भए पनि खानपानमा चेन्ज गरिदिनुहोस्, सुधार गर्नुहोस्, पानीहरू प्रशस्त पिउनुहोस्, एक्सर्साइज गर्नुहोस्। स्किन भनेको समस्या सबैलाई हुन्छ, नर्मली मलाई पनि अलिअलि तिलकोठीको समस्या छ जुन मैले अहिलेसम्म सल्भ गर्न सकिरहेको छैन, होइन?
अनि मलाई एकदम पिम्पल्स आएको आइगर्छ जसलाई चाहिँ म सल्भ गर्न सक्छु, त्यसको दागहरू बस्न नदिन, एकदम चाहिँ आइहाल्ने हो पिम्पल्स मलाई है. थ्याङ्क यू सो मच. मैले एकजना कस्टमरलाई जोड्ने कोसिस गरेँ, नेक्स्ट कस्टमर फेरि नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु. आफ्नो ख्याल गर्नुहोला. नमस्ते. हरे कृष्ण.